टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्नुहोला, आफ्नो मनको कुरा कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। डेली टेक न्यूज नेपालीमा र चाहिँ नेपालमा पाइने ग्याजेटको प्राइसहरु चाहिँ सबैभन्दा पहिला थाहा पाउन चाहिँ हाम्रो युट्युब च्यानल टेक्नेप युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने त्यही हो, सेम हो न। ग्याजेटहरु चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छैन, बट इन्टरनेसनल रूपमा चाहिँ धेरै जसो ग्याजेटहरु चाहिँ लन्च भएको छ, जुन ग्याजेटहरु नेपाली बजार पनि छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ अनलाइन पेमेन्टको कुरा गर्ने चाहिँ नेपालकै पहिलो हो न, यस नेपालकै पहिलो जुन पेमेन्ट सिस्टम रहेको थियो ई सेवाले चाहिँ 5 मिलियन प्लस हैन 5 मिलियन प्लस युजरहरु चाहिँ हैन गेन गरेको छ। यो चाहिँ एकदमै राम्रो कुरा र चाहिँ सम्पूर्ण टिमको लागि पनि हैन विश यु अ भेरी भेरी कङ्ग्रेचुलेसन। यसको साथसाथ चाहिँ हैन विश यु अहेड के बेस्ट अफ लक, अझ पनि राम्रो राम्रो कामहरु गर्नु होला। र चाहिँ उनीहरुले चाहिँ क्याशब्याकको पनि व्यवस्था गरेको छ। सो 5% सम्मको क्याशब्याक पनि तपाईले चाहिँ पाउनुहुन्छ। इन डिटेल तपाईले चाहनुहुन्छ चाहिँ उनीहरुको वेबसाइटमा गएर पनि तपाईले भिजिट गरेर हेर्न सक्नुहुनेछ। अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ एप्पलको तर्फबाट। एउटा चाहिँ डेट पनि बाहिर आइसकेको छ। एप्पल चाहिँ सेप्टेम्बर 13 मा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ आइफोन 14 चाहिँ हामी चाहिँ तयारी गरिरहेको छ र डिफरेन्ट डिजाइनमा आउँछ। नोच प्लस चाहिँ पञ्चर डिस्प्लेलाई हामी देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। र यसको साथसाथै तीनवटा नयाँ घडीहरु पनि उले चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। आजको डेटसम्म चाहिँ सबै रुमर छ, बट न हेर्नुस् के कस्तो हुन्छ, के चाहिँ उले चाहिँ लिएर आउँछ। रुमर्सको बारेमा तपाईलाई थाहा नै छैन, तपाईले चाहिँ हाम्रो टेक न्यूज हेर्नुहुन्छ भने चाहिँ रुमर्स चाहिँ भन्ने मात्र हो, तर त्यो रुमर्स को चाहिँ 80 या 90% चाहिँ एक्ज्याक्टली सही हुन्छ के। सो अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ भिभोको तर्फबाट रहेको छ। भिभोले आफ्नो चाहिँ फ्ल्यागशिप लेभलको मोबाइललाई भनौं, फ्ल्यागशिप लेभलकै भनौं बबाल मोबाइल चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरिसकेको छ। Vivo X80 र Vivo X80 Pro चाहिँ लन्च भएको छ। 50 मेगापिक्सलको चारवटा क्यामेरा रहेको छ। स्न्यापड्रागनको 8 Gen 1 र चाहिँ डायमेन्सिटी 9000 को चाहिँ यसको प्रोसेसर रहेको छ। डिजाइन र लुक्स तपाईले हेर्न सक्नुहुन्छ। हेरौँ चाहिँ नेपाली बजारमा चाहिँ Vivoले आफ्नो यो डिभाइसलाई कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। अर्को अपडेट पनि हैन Vivoकै तर्फबाट रहेको छ। Vivoको अर्को एउटा मोबाइल पनि छिटै नै लन्च हुन्छ तयारी गरेको छ। स्पेशली चाहिँ चाइनामा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। र अर्को रुमर छ चाहिँ इन्डियन बजारमा भनेको चाहिँ हेरौँ कहाँ चाहिँ लन्च हुन्छ, जुन चाहिँ Vivo Y75 4G रहेको छ। 4G भेरिएन्टको चाहिँ यो मोबाइल चाहिँ लन्च हुन्छ तयारी गरिरहेको छ। हेरौँ Vivoले चाहिँ के कस्तो गर्छ नेपाली बजारमा। अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट चाहिँ मोटोरोला G71s रहेको छ, जसमा चाहिँ स्न्यापड्रागन 695 को चाहिँ प्रोसेसर रहेको छ। 120 हर्ट्ज को चाहिँ एमोलेड डिस्प्ले रहेको छ र यो मोबाइल चाहिँ चाइनिज बजारमा चाहिँ लन्च भइसकेको छ। हेरौँ चाहिँ नेपाली बजारमा चाहिँ उनीहरुले चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। मोटोरोला पनि आफ्नो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च त गरिरहेको छ, बट त्यस्तो खतरा मोबाइल चाहिँ लिएको छैन। अब हेरौँ यो मोबाइलले चाहिँ के गर्छ हैन, खतरा त छैन भए पनि अब प्राइस हुन्छ के कस्तो गर्छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने भने चाहिँ Samsungको तर्फबाट रहेको छ। Samsungले चाहिँ अब चाहिँ मास प्रोडक्सन गरिरहेको छ आफ्नो चाहिँ हैन थर्ड जेनेरेसनको फोर्थ जेनेरेसनको चाहिँ 4 लेभल मोबाइलको चाहिँ उले चाहिँ गरिरहेको छ। अब छिटै नै हामी देख्न सक्छौं। डिजाइन पनि एकदम राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ। साथै क्यामेरा र डिस्प्ले चाहिँ बबाल हुन्छ भन्ने कुरा आएको छ। हेरौँ चाहिँ के कस्तो हुन्छ र कहिले चाहिँ उनीहरु चाहिँ एनाउन्स गर्छ। डेफिनेटली लिक्सहरु रुमर्सहरु त बाहिर आउँछ, तपाईहरुले चाहिँ हामीले चाहिँ अपडेट गर्ने नै छौं। अब हामीले कुरा गरौँ गेमको बारेमा। गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने भने चाहिँ आज रातिसम्म चाहिँ तीनवटा गेमहरु रहेको छ। तपाई जानुस् क्लाइम गर्नुस् न आज भोलि सायद चाहिँ। त्यसको साथै मिस्ट्री गेमहरु पनि छिटै हामी तयारी गरिरहेको छ र मिस्ट्री गेमको पनि केही हिन्टहरु दिइसकेको छ। सो जहाँसम्म मलाई ट्रिपल ए गेम चाहिँ हामी चाहिँ देख्न सक्छौं। सो हैन यही तपाईले चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन, च्यानल सब्स्क्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्नु होला, नत्र डाइरेक्ट तपाईले इपिक स्टोरमा गएर पनि आफुलाई मनपर्ने गेमहरु चाहिँ त्यहाँबाट चाहिँ पर्चेज गर्न सक्नुहुन्छ र फ्री गेमहरु पनि आउने चाहिँ तयारी गरिरहेको छ। सो आजलाई यति नै। आफै तपाईलाई आजको भिडियो मन पर्यो होला हैन। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर।